हेलो नमस्ते तपाईलाई ओलिज स्टोर पीटी च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरु अगाडि अर्को गजबको बोयाको प्रोडक्ट थियो पनि कन्फरेन्स माइकको लागि चाहिने वायरलेस सिस्टम भएको माइक्रोफोन लिएर आएको छु। अब हेरौँ यो बोयाको माइक्रोफोन कस्तो छ। तर यो बोयाको माइक्रोफोनको मोडल चाहिँ खत्रै छ है। BMW700 भनिएको छ। हुन त हामीले BMW7 सिरिजको गाडी सुनेको थियौँ, तर माइक्रोफोनमा पनि BMW700 मोडल चाहिँ तपाईको अगाडि म आज अनबक्सिङ गर्दैछु, जुन चाहिँ तपाईको 2.4 गिगाहर्जको वायरलेस कन्फरेन्स माइक्रोफोन हो। यो हेर्दा चाहिँ चटक्क मजाको छ र यो भन्दा अगाडिका माइक्रोफोनहरु चाहिँ हामीले चाहिँ केबलवाला लामो तार तानेर चाहिँ हामीले कनेक्सनमा जोड्नु पर्ने हुन्थ्यो भने अब चाहिँ यसलाई चाहिँ सानो एउटा डङ्गोल हुन्छ, जसलाई चाहिँ हामीले वायरलेस रिसिभर हुन्छ, जसलाई चाहिँ हामीले हाम्रो डिभाइसमा जोडेर कन्फरेन्स माइकलाई बिचमा राखेर सजिलैसँगले अब हाम्रो काम कन्फरेन्स मजालेसँग माइक्रोफोनको माध्यमबाट राम्रो गुड साउन्डसँग हामीले गर्न सक्छौँ। बोयाको बट्टाको सबैभन्दा माथि तपाईले हेर्न सक्नुहुन्छ, यसमा बोयाको स्पेशल स्टिकर जसमा चाहिँ क्यूआर कोड सहितको स्टिकर छ। यो बोयाको स्टिकरबाट तपाईले यो प्रोडक्ट अथेन्टिक हो या होइन भन्ने कुरो प्रष्टसँग थाहा पाउन सक्नुहुन्छ। यसले गर्दाखेरि तपाईले स्क्यान गरेर ओलिजमा पाउने प्रोडक्ट ढुक्कसँग किन्न सक्नुहुन्छ, जुन चाहिँ बोयाको ओरिजिनल माइकमा पर्दछ। अब हेरौँ यो बोयाको माथिपट्टि ब्रान्डिङ त भइहाल्यो। यो प्रोडक्ट कस्तो छ यहाँ फोटो त हामी देखिरहेका छौँ। यसलाई हामी कसरी कनेक्सन गर्ने भन्ने कुरो यहाँ पनि देखाएको छ र यसो हेर्दाखेरि चाहिँ यसमा चाहिँ हामीले ब्रोडकास्ट क्वालिटी त्यो पनि एचडी साउन्ड चाहिँ हामीले यसबाट रेकर्ड गर्न सक्छौँ। 2.4 गिगाहर्जको माइक्रोफोन, त्यस्तै यसमा चाहिँ नोइज क्यान्सलेसन टेक्नोलोजी पनि रहेछ, जसले गर्दाखेरि चाहिँ बाहिरको इन्भाइरोमेन्टको नोइजलाई पनि हामीले च्याट्ट क्यान्सल गर्न सक्छौँ र यसले चाहिँ 360 डिग्री वरिपरिको साउन्ड चाहिँ यसले क्याप्चर गर्दछ। र यहाँ हेर्नुहुन्छ नि स्पेसिफिकेसन त यहाँ लेखिरहेको छ। अब ढिला नगरिकन यो बट्टाभित्र यो माइक कस्तो छ अब हेरिहालौँ। र सबैभन्दा मेन कुरा चाहिँ यसमा कहीँ पनि स्टिकर टाँसेर आएर हिँड्छ र यसलाई चाहिँ मैले मजाले माथिबाट यसलाई फ्लिप गरेँ र यसरी बट्टा खोलिहालेँ। अब खोल्दाखेरि भित्रपट्टि हेर्नुहुन्छ भने कालो रङको फर्ममा मजाले प्याक भएर आएको छ र सर निकाल्दैछु मैले। र बट्टाभित्र हेर्नुहुन्छ भने अरू केही पनि छैन यहाँनिर। र यहाँभित्र हेर्नुहुन्छ भने तपाईँले बोयाको स्टिकर पाउनुहुन्छ। र योभन्दा अगाडि हामीले धेरैवटा एप्पलको प्रोडक्टहरू अनबक्सिङ गर्दाखेरि एप्पलको लोगो देख्थ्यौँ भने त्यस्तै बोयाको लोगो पनि तपाईँले दुईवटा चट्ट यहाँ निरोनको पाउनुहुन्छ, जसले गर्दाखेरि तपाईँ यदि बोया ब्रान्डलाई माया गर्नुहुन्छ भने आफ्नो कुनै पनि ठाउँमा यसलाई टाँसेर यो ब्रान्डलाई सपोर्ट गर्न सक्नुहुन्छ। त्यस्तै यहाँ हेर्नुहुन्छ भने सानो वारेन्टी कार्ड छ, तर यदि ओलिज स्टोरमा तपाईँ प्रोडक्ट किन्नुहुन्छ भने हाम्रो भ्याट बिल नै यसको लागि वारेन्टी कार्ड हो, त्यसकारण यो वारेन्टी कार्ड पनि तपाईँलाई चाहिँदैन। र यसपछि अब आउँ यहाँनिर हेर्नुहुन्छ भने तपाईँले बोयाको यो सानो बुकलेट यसमा पाउनुहुन्छ, जसलाई चाहिँ हामी इन्स्ट्रक्सन म्यानुअल पनि भन्छौँ। यहाँ क्यूआर कोड पनि छ र यो कसरी जोड्ने के गरी चलाउने भन्ने कुरो पनि यहाँ तपाईँले ठ्याक्क थाहा पाउनुहुन्छ। एक साइडमा तपाईँले चाइनिज ल्याङ्ग्वेजमा भेट्नुहुन्छ भने अर्को साइडमा तपाईँले इङ्ग्लिसले भइहाल्छ। इङ्ग्लिस भएपछि त हामीलाई पुगिहाल्यो, मजाले यसमा के छ कुरो बुझिहाल्छौँ। योभन्दा पछि अब हामी भित्र हेर्दैछौँ कस्तो मजाको कालो फर्मको डब्बामा। अघि बट्टामा हेर्दा चाहिँ सानो होला माइक्रोफोन जस्तो लाग्थ्यो, तर मजाको ठुलो साइजको रहेछ। र सबैभन्दा पहिला हेरौँ हाम्रो रिसिभर कस्तो छ हेरौँ। एकदम लाइट वेट छ, जसलाई चाहिँ हामीले युएसबी पोर्टबाट कम्प्युटरमा जोड्नु पर्ने रहेछ। र यसमा अरू केही चाहिँ छैन, खालि यहाँ पेयरिङ गर्ने एउटा सानो स्विच राखेको छ र सानो बत्ती पनि यहाँनिर रहेछ। चट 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 परेको कति मजाको क्युट टक्केलाई यहाँ राखौँ। त्यसपछि हेरौँ अब यो बट्टाभित्र आउने मेन माइक्रोफोन। वै हेर्नुहोस् कस्तो गजबको टुप्पीसहितको रहेछ। टुप्पी नभनौँ, यसलाई चाहिँ एन्टेना भनौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो यसले फालेको सिग्नल चाहिँ हाम्रो रिसिभरमा जान्छ, यो ट्रान्समिटरले फालेको। र त्यसपछि हामीले के गर्छौँ भने हाम्रो जुन बोलेको साउन्डलाई मजासँग कम्प्युटरमा इन गर्न सक्छौँ। र यो भित्र हेर्नुहुन्छ भने तपाईँले केबल भेट्नुहुन्छ, जुन चाहिँ झन्डै 6 फिट लामो केबल चाहिँ तपाईँ यसमा पाउनुहुन्छ। र यो केबल हेर्दा चाहिँ नर्मली हामीले प्रिन्टरमा जोड्ने खालको युएसबी केबल चाहिँ यसमा पाउँछौँ, जुन चाहिँ हामीले यसमा जोड्नुपर्ने हुन्छ। र यसमा जोडेपछि कुनै एक्स्ट्रा पावर हामीले यसमा जोड्नु पर्दैन। यही युएसबीको माध्यमबाट यसले हामी पावर पाउँछौँ र यही युएसबीबाट चाहिँ हामीले कम्प्युटरमा यसको साउन्डलाई इन पनि गर्न सक्छौँ। भनेपछि 2 in 1 एउटै युएसबी केबलले काम गर्ने भयो। भनेपछि यो बट्टामा अरू हेर्नुहुन्छ भने केही पनि छैन, कालो फर्म सकिहाल्यो। एउटा सानो सिलिकन जेली पनि पाउनुहुन्छ, जसले गर्दा चाहिँ मोइस्चर नलागोस् भनेर पनि हो। अब सर यहाँ हेर्दाखेरि तपाईँले यो बोयाको माइक्रोफोनमा यहाँनिर हेर्नुहुन्छ भने चाहिँ दुईवटा ब्याट्री राख्नुपर्ने रहेछ। भनेपछि यसमा रिचार्जेबल ब्याट्री चाहिँ आउँदैन। तपाईँले दुईवटा ब्याट्री राखिसकेपछि यसबाट यो ट्रान्समिटरबाट तपाईँले यो रिसिभरमा सिग्नल फ्याँक्न सक्छ, जसले गर्दाखेरि हाम्रो युएसबी केबलको माध्यमबाट तपाईँको कम्प्युटरमा साउन्ड रेकर्ड हुन्छ। र यसरी हेर्ने भने तपाईँले यहाँनिर बल्ल बल्ल कहिलेकाहीँ पज भन्नुहुँदै या त म्युट गर्नु पऱ्यो भने म्युट स्विच पनि तपाईँले यहाँ पाउनुहुन्छ। र त्यस्तै यहाँ हेर्नुहुन्छ भने भोल्युमलाई हाम्रो लाउड कति बनाउने या कम गर्ने भन्ने कुरो ट्युनर पनि तपाईँले यहाँ पाउनुहुन्छ, जसलाई चाहिँ रोटेट तपाईँले गर्न सक्नुहुन्छ। त्यस्तै यहाँनिर बत्ती बल्ने ठाउँ हुन्छ, बोयाको टिक्क बत्ती बल्छ, जसले गर्दा ब्याट्री बलिसकेपछि तपाईँले यहाँ बत्ती लाइट
बलेको देखिहाल्नुहुन्छ र यहाँ बत्ती बल्ने र यहाँ बत्ती बलिसकेपछि कनेक्सन हाम्रो हो भन्ने कुरो बुझिन्छ जसलाई तपाईँ कम्प्युटरमा गएर सेटिङमा गएर पनि हेर्न सक्नुहुन्छ त्यस्तै यहाँ दुईटा बटन छ यहाँ पनि पेयर छ यहाँ पनि पेयर छ दुईटालाई थिचिराख्नु भने दुईटा चिजलाई पेयर गर्न तपाईँले सक्नुहुन्छ र यो माइक्रोफोन BMW700 बोयाको यो मोडललाई तपाईँले प्लग एन्ड प्ले मजासँगले केही नगरिकन ड्राइभर इन्स्टल नगरिकन तपाईँले आफ्नो कम्प्युटरमा यसलाई युज गर्न सक्नुहुन्छ यति सजिलो छ यसो कुरा गर्नुहुन्छ भने चाहिँ यो ओम्नी डाइरेक्सन कन्फरेन्स माइक्रोफोन हो भनेपछि तपाईँले बिच टेबलमा राखेर सर्फेसमा माउन्ट गरेर यसलाई मजासँग वरिपरि बसेर तपाईँले यसबाट कुरा गर्न सक्नुहुन्छ तपाईँको कन्फरेन्स कलहरू गर्न सक्नुहुन्छ त्यस्तै अर्को हेर्ने भने चाहिँ यसमा चाहिँ एकदमै लो प्रोफाइल र प्रोफेसनल माइक्रोफोन हो जसबाट रेकर्ड हुने साउन्ड तपाईँले ब्रोडकास्ट क्वालिटीको पाउनुहुन्छ भने एकदम प्रोफेसनल छ भन्नु बुझेको र यसले पनि यति सेन्सिटिभिटी छ यसमा चाहिँ तपाईँको स्पिच अनुसारले चाहिँ यसले आफ्नो कुन लेभलमा यसमा रेकर्ड गर्ने क्षमता पनि यो माइक्रोफोनले राख्दछ त्यस्तै अर्को कुरा गर्नुहुन्छ भने यसमा चाहिँ अहिले मैले भनेपछि म्युट फङ्सन छ 6 फिटको लामो केबल तपाईँले यसमा पाउनुहुन्छ जसले गर्दा चाहिँ रिसिभर कम्प्युटर जोड्न तपाईँलाई सजिलो हुन्छ अर्को यसमा चाहिँ कुरा गर्नुहुन्छ भने चाहिँ एकदम इम्प्रुभ सेन्सिटिभिटी गरेको छ एकदमै लो सिग्नल प्लस तपाईँले चाहिँ नोइज क्यान्सलेसन पनि यसले गर्दछ र यो माइक्रोफोनको सबैभन्दा रमाइलो र राम्रो पक्ष भनेको के भने तपाईँ वरिपरि बस्नुभएको छ भने करिब करिब 10 फिट वरिपरिको साउन्ड पनि यसबाट तपाईँले रेकर्ड गर्न सक्नुहुन्छ र जसको फ्लो बढी भयो त्यो ठाउँको एङ्गलको साउन्ड चाहिँ यसले राम्रोसँग क्याप्चर पनि गर्दछ भनेपछि यस्तो गजबको माइक्रोफोन यदि तपाईँ आफ्नो अफिसमा मिटिङ रुममा माइक्रोफोन राख्न सोचिराख्नु भएको थियो तर तार हाल्न बिर्सिराख्नु भएको थियो भने सजिलोसँग यो माइक्रोफोनलाई सुइँ किने दुईटा पेन टच ब्याट्री यसमा राखेर बिचमा राखिदिनुहोस् र यसको रिसिभरलाई तपाईँले आफ्नो कम्प्युटरमा जोडिदिनुहोस् परपट्टि र बिच टेबलबाट सजिलैसँग आफूले गर्न चाहेको मिटिङ रुमको कन्फरेन्स टेबललाई मजासँग तपाईँले युज गर्न सक्नुहुन्छ र यो त थियो तपाईँलाई बोयाको BMW700 माइक्रोफोन सम्बन्धी के जानकारी हजुरहरूलाई कस्तो लाग्यो यस्तै नयाँ भिडियो त लिएर आउँछु तबसम्म बिदा दिन चाहन्छु जानुभन्दा अगाडि यदि तपाईँले च्यानल सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला यदि तपाईँको मनमा यसको दाम चाहिँ कति छ जस्तो लागेको छ भने यो भिडियोको तल राखिएको डिस्क्रिप्सनमा मैले प्राइस र लिङ्क राखिदिएको छु जहाँबाट तपाईँले यो प्रोडक्टलाई अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ या हाम्रो स्टोर आएर पनि लिन सक्नुहुन्छ यति भन्दै आजलाई बाई बाई अनि नमस्ते